देवता योद्धा र शहीद परिवारलाई म के भन्छु भने योभन्दा भयानक विचल्लीको दिन आउँदैछ यहाँ सब माओवादीलाई कान ठाठारो पारेर सुने हुन्छ संसारभरिबाट हेरिराख्नुभयो होला होइन यो किनै महत्त्वपूर्ण कार्यक्रम छ नेपालभरि पनि तपाईँहरूले हेरिराख्नुभयो होला हेर्नुहोस् होइन तपाईँ हामीले करेक्सन नगर्ने हो भने नियतले कुनै काम चल्नेवाला छैन हामीले आफूलाई नबदल्ने हो र होइन हामीले जनताको भावनालाई जीवन पद्धतिमा ढाल्ने साहस नगर्ने हो भने हामी एकअर्कालाई आलोचना गर्दा गर्दै योभन्दा भयानक र भीषण विचल्लीमा जाने सम्भावना यहाँ छ त्यो खेल भइरहेछ कुनै बेला हामीले अमेरिकालाई के भन्थ्यौँ अमेरिकन शाही सेना भनेर नारा लेख्थ्यौँ हामीले होइन M16 र आधुनिक हतियार अमेरिकाले दिएर हामीलाई दमन गर्न खोजेपछि अमेरिकन शाही सेना मुर्दाबाद भन्ने नारा हामीले लेख्दै हिँडेको हो तर आज हाम्रो माओवादीका साथीहरूले अरूहरूले फकाउँदै हुनुहुन्छ अमेरिकालाई त्यो फकिन्छ MCC दिइराख्नु भएको छ अर्को गरिराख्नु भएको छ हाम्रो कामरेड भन्ने कि मित्र भन्ने अनन्तले प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ यो MCC म लागू गर्छु भनेर मैले उहाँलाई भने होइन यो लडाइँ उहाँहरूले सक्ने कुरा हो मतलब चाहेर पनि हुन्न कि यो निर्मम छ किनकि उनीहरूलाई हामी त मैले भने नि माओवादीले जतिसुकै देश बुझाओस् न झन् हेरा झन् प्रचण्डलाई अब प्रचण्डको पालो आउँदैछ उहाँहरूको पालो आउँछ तपाईँ जति देश बुझाउँदै जानुहोस् नि त्यत्तिकै घेरा हुन्छ जनताले त्यत्तिकै छोड्दै जान्छ दुश्मनले त्यत्तिकै च्याप्दै जान्छ यो त नियम हो नि आज नचाहेको होइन प्रचण्ड कमरेडले नचाहेको कुरा होइन चाहनुहुन्छ हाम्रो कुरा पनि भइरहेछ घोषणा गरौँ भन्ने उहाँले कोसिस गरिरहनु भएको छ कसले दिन त राज्य सत्ताले कहाँ दिन्छ हाम्रो कुरा छोडिदिनु अस्ति रविजीले एउटा बडो रमाइलो कुरा गर्नुभयो रविजीले के भन्नुभयो भने पहिला खुब यो सत्ता व्यवस्था के अरे व्यवस्था ठिक अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो कि त अस्ति यस्तरी पेलाइखानुभयो कि संसदमा उभिएर पहिलोचोटि रविले पनि एउटा भाषण गरे म त सरकारमा मात्र रहन्छु सत्तामा रहन्छु सत्ताले मलाई सिद्धायो भन्नु थाल्नुभयो रुनुभयो नि त रुनु थाल्नुभयो संसदमा उभिएर यो व्यवस्था जोगाउँछु भनेर गाउँ मान्छे रुँदैछ भोलि के हुन्छ फेरि त्यहाँ स्याहार सम्भार गर्लान् मलमपट्टी गर्लान् त्यो छुट्टै कुरा त यसले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस् यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा भूमण्डल के अरे साम्राज्यवादले शासन गरिरहेको विश्वमा होइन त्यसपछि गएर दलालहरूले सत्ता हत्याएको देशमा निष्पक्ष न्यायको कामना गर्नु भनेको आफैलाई धोका दिनु हो आज बेपत्ता योद्धाको परिवारलाई न्याय नदिने काम पनि केवल राज्यबाट मात्रै होइन म त के भन्छु भने राज्यको बन्दुकको छायामा यसलाई दबाइएको छ मान्छे डराउँछन् बोल्न डराउँछन् कि त्यो संसदमा उभिएर ठ्याङ ठ्याङ बोल्नुको मात्रै अर्थ छैन डङ्काको चोटमा हामीले बोल्नुपर्छ र मान्छेले न्याय खोज्न पनि डराउँछन् होइन त्यो के कारणले भन्दाखेरि राज्य सत्तासँग बन्दुक छ दमन गर्छ भन्ने मान्छेलाई त्रास छ नत्र किन नपाउने नत्र शहीद र बेपत्ता परिवारहरूले सम्मान किन नपाउने त्यो त साझा मामिला हो नि साझा मामिलामा राज्य किन अगाडि नआउने किनकि उसँग बन्दुक छ र बन्दुकको त्रास जगजगी छ आज नेपालमा आज छ आज अर्को बन्दुक होइन सत्ताको बन्दुक हाबी छ आज त्यसको अगाडि मान्छेहरू बोल्न टराउँछन् या एक्ला एक्लै टुक्री कुरा त गर्छन् होइन जनतालाई सन्तुष्टि दिने गरी र मागहरूलाई पूर्ति गर्ने गरी आन्दोलन उठ्न सकेको छैन त्रास छ कम्ती 5 वर्ष अहिले पनि मलाई लाग्छ प्रचण्ड कमरेडलाई 5 वर्ष एउटा स्ट्रेटेजी बनाएर चलाउनुहोस् भनेर जिम्मा दिने हो भने सायद योभन्दा राम्रो चल्छ म यतै भन्छु अब उहाँलाई त कस्तो छ भने साँझ बिहानै त्यो कुर्ची बचाउने ठिकै छ यस्तो तनाव छ कि पखलास दिउँला खालास भन्ने बाहेक उहाँको कामै छैन अहिले आफ्नै नै बिरानो भयो त्यति गर्दा पनि उहाँलाई सुख छैन आजै जान्छ भोलि जान्छ भन्न थालिसक्यो मान्छेले भन्नुहोस् न अब यो त आज न्युज हेर्नुभयो भने त कस्तो छ भने प्रचण्ड अब कस्तो छ बजेट अनन्तजीले ल्याउनु भयो त्यसमा कमी पनि छन् त्यसले निर्देश राम्रोसँग गर्न नसकेको कुराहरू अब आफ्नै पार्टीकोले पनि ठिक छैन भने आएको छ अर्को पार्टीले पनि ठिक छैन भने आएको छ अब हुँदाहुँदा सरकारमा बसेका मन्त्री भए पार्टीले पनि ठिक छैन अनि यो बजेट कसको हो यो 12 खरब पैसा बाँडेर खाने चालबाहेक अर्को होइन भन्ने छ मान्छेलाई अब हाम्रो कर हामीले तिरेको पैसा 12 खरब अनन्तजीले प्रक्षेपण गर्नुभएको छ आन्तरिक राजस्वबाट त्यो पैसा खाने लडाइँ बाहेक अर्को देखिएन नि त मेरो मन्त्रालयमा यति पर तेरोमा परेन यसले खायो यहाँ निर्वाचन क्षेत्र निष्पक्षता पनि छैन नेपाली जनता सबै हाम्रै जनता हो नि कहाँ अभाव छ कहाँ के छ बजेटमा त्यो आउनुपर्छ नि कुम्लो पारेर आफ्नोमा खनाइदिएको छ अर्काको लागि एक पैसा पनि दिए होइन यस्तो बुद्धिले देश चल्छ भन्ने ठान्नु भयो
त्यसकारण कुरा के देखिन्छ भन्दाखेरि यो हेर्नु यो आत्मरति मात्र हो।